So in terms of system चाहिँ तपाईले आफै क्रिएट गरे हो कि सम स्ट्यान्डर्ड सिस्टमलाई अडप्ट गरे हो कस्तो हुन्छ हाम्रो त्यो सिस्टम चाहिँ बेसिकली सिस्टम त आफैले क्रिएट गर्ने हो सिस्टम इज क्रिएटेड बाई यर सेल्फ होइन त्यसलाई त्यो सिस्टम एकचोटि लेखिसकेपछि त्यो जस्ट हो कि होइन त्यो राइट हो कि होइन आफूले गर्ने हो त्यो भइसकेपछि त्यसलाई प्रपरली फलो भएको छ कि छैन चाहिँ अडिटले गरिदिन्छ कि इन्टर्नल अडिट सो इन्टर्नल अडिट मात्रै होइन एक्सटर्नल अडिट आएर पनि उसले पनि हेर्ने उनीहरूको सर्टन स्ट्यान्डर्ड्स हुन्छ लाइक चाइल्ड लेबर छ कि छैन यो सबै त्योहरू भने त एउटा जेनरल आइएसओको भयो बट यु हेभ टु टेल देम दिस इज माई सिस्टम एन्ड दे विल लुक थ्रु द सिस्टम एन्ड हामी वी ह्याड कन्सल्टेन्ट्स international consultants as well to come to Nepal and look at our systems and see what international practices there are, how we can improve our systems. So once we had the system set, then that is what we audited on. The system properly हामीले operate गरिरहेछौँ कि छैनौँ किनभने as they say we believe on the system जुन राखेको is the best system भन्ने ठाउँमा जाने हो त्यो कन्सल्टेन्ट्स राखेर सिस्टम चाहिँ हामीले नै बनायो सो तपाईँको यो ब्रान्ड क्रिएट गर्नलाई चाहिँ लाइक हाउ वाज द प्रोसेस लाइक किनभने सुरुमा इनिसियल त आई बिलिभ सबैजनाले त ट्रस्ट गर्दैन होला कम्पनीहरूले होइन अनि त्यो एउटा ट्रस्ट बिल्ड गर्नको लागि आइ एम स्योर यु हेभ गन थ्रु अ लट अफ ट्रबल लट अफ ट्रायल्स एन्ड एरर्स सो देयर इज अ थिङ कल्ड टाइम पेसेन्स लट अफ पर्सिभेरेन्स अघि हामी कुरा गरिरहेको थियौँ नि जे कुरा पनि चाहिन्छ त्यही त हो नि होइन त एकदमै हो सी द्याट इज हाउ वी टेक इट थ्रु मैले जमानामा एउटा a very nice मेरो एकजना cousin had told me a story I don't know how much it's true or not होइन मान्छेको नाम नलिउँ बट त्यो के अरे how to break down the American embassy को wall भन्ने कुरा आएको थियो I had told you that remember so the thing is see apparently the American embassy को wall is rocket proof bomb proof ट्रकले गएर हान्यो भने पनि केही हुँदैन केही पनि हुँदैन अरे के it's made that way होइन but Nepali are so confident they said we'll break it. Nobody can believe how. Why? भन्दाखेरि के भन्दा छिना र घन भन्थ्यो कि छिना र घन भने के भने त्यो लिएर एकैचोटि पो ब्लास्ट हुँदैन महिनौँ लगाएर छिना र घनले ठोक्दै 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 गएपछि बिस्तारै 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 chip everything off small little chips will be able to break it down. So that is my basically motto for how everything has happened is that छेना र घन भन्छु कि म छिना र घन बोक्नुपर्छ भन्छु कि त्यसले गर्दा बिस्तारै it'll take time you need to have perseverance you need to keep following through you can't get disheartened so you need to keep moving forward it takes time but if you are at it you'll make something out of it. So तपाईँको process was like the same thing? Oh, it was a long process believe me. I know we've gone through we started मान्छेको काम गर्ने बेला when people were running away from people when there was a lot of labor problem when there was a lot of union problems after the peace process started there was a lot of union problems a lot of labor problems त्यतिखेर when people were saying get away from people we were starting outsourcing we were just starting to grow so yes of course we went through a lot of problems we went through a lot of things but we learned a lot and like I said छिना र घन हो perseverance हो गर्दै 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 गएर आज यहाँ बसिरहेछ तिम्रो अगाडि त्यही त अब यो दिस इज आई सी एकदमै ह्युज प्रब्लम अहिलेको युथ अहिलेको मान्छेहरूको जुन एउटा बिलिफ सिस्टम छ नि वी टक्ड अबाउट इट अघि एभ्रिथिङ फास्ट र एभ्रिथिङ राइट नाउ चाहियो क्या नेपालीमा कहावत छ नि तातो खाउँ छिटो मरौँ भने त्यस्तै हो त्यसरी चाहिँ त्यसले गर्दाखेरि आई थिङ्क धेरैजनाको यो माइन्ड सेट नै चेन्ज भएको छ कि इन टर्म्स अफ एक्सपेक्टेसन नै कहाँ पुगिसक्यो कि त्यो डिसेन्सिटाइज नै भइसक्यो क्या के हुन्छ नि अहिले नि चाहियो भनेर एन्ड आई सी द्याट विथ यङ पिपल तपाईँले भने जस्तो बाहिर जाने केसेसहरू एकदमै हाई छ नेपालमै बसेर काम गर्दाखेरि पनि जब एकदम फ्रिक्वेन्टली चेन्ज गर्ने एउटा ठाउँमा अड्केर कामै गर्न नसक्ने बिकज वेन पिपल लुक एट कोट एन्ड कोट सक्सेसफुल पिपलहरू त्यो त 1 महिना 2 महिना 3 महिना 6 महिनामा भएको त होइन नि त त्यहाँ त्यसको पछाडि त 8 वर्ष 5 वर्ष 10 वर्षको हिस्ट्री छ नि त होइन एउटा ठाउँमा बसेर केही कुरा कन्सटेन्टली ओभर एन्ड ओभर अगेन गरेपछि बल्ल यु बिकम एन एक्सपर्ट इन द्याट फिल्ड बल्ल यु स्टार्ट डेभलपिङ अ डिसिप्लिन एन्ड यु स्टार्ट लर्निङ थिङ्स जुन चाहिँ मेबी बुकमा पाउँदैन होला तर जब पेसेन्स हुँदैन एन्ड यु स्टार्ट जम्पिङ अराउन्ड आई मिन यु मिस द्याट आउट यही कुरामा भन्दा किताब पढेर होइन ग्रेड्स मात्रै निकालेर लाइफमा सबै चिज सिकिँदैन रहेछ मेरो एक्सपिरियन्स माई एक्सपिरियन्स इज एक्सपोजर इज भेरी इम्पोर्टेन्ट होइन एन्ड एक्सपिरियन्स इज अल्सो भेरी इम्पोर्टेन्ट I've been very lucky, especially in Garud Securities. I've been very lucky to be able to work with very senior
एक्सपिरियन्स्ड नेपाल आर्मीको एक्स अफिसर्स, नेपाल पुलिसको एक्स अफिसर्स, आर्म पुलिस फोर्सको एक्स अफिसर्स हु हेभ गिभन अ वेल्थ अफ एक्सपिरियन्स अलरेडी इन नेपाल। म त बाहिरबाट आएको मान्छे होइन, उहाँहरूको एक्सपिरियन्सले नै होइन, एक्सपोजर एक्सपिरियन्स चाहिँ धेरै आयो कि कोही किताब पढाएर मात्रै नआउने चिज होइन, विच वी कुड इन्फ्युज विथ मी बिङ क्वाइट यङ त्यतिखेर when we started the company we could infuse that and we become successful। तर एउटा चिज चाहिँ के हुन्छ भने अहिलेको प्रब्लम कस्तो देख्छु भने तिमीले भने जस्तै रिजल्ट छिटो चाहियो। आई वान्ट द रिजल्ट इमिडिएटली, यु नो आज काम गर्न थालेपछि आई वान्ट अ नाइस कार इन 3 months, यु नो आई वान्ट अ पे राइज यतिमा, यति काम गरिसकेपछि यस्तो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मान्छेको हाम्रो अलिकति त्यो माइन्ड सेट चाहिँ क्विक रिजल्ट खोज्ने चाहिँ छ। त्यसले गर्दा नेपालमा इम्प्लोइमेन्टको लागि गाह्रो भएको कारण थियो। एन्ड द्याट इज वान अफ द मेन रिजन्स वाइ दिस इज माई बिलिफ है, आई मेड बी रङ, द्याट इज वान अफ द रिजन्स वाइ पिपल लाइक टु गो ओभरसिज सो क्विकली।